नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति Bank, the reason for your success. Ekai chino phursa chaina parcha chataro Abhagiyo purpuro ma sadhai chataro एकै छिन फुर्सद छैन पर्छ चटारो अभागियो पुरपुरोमा सधैँ चटारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै हेलो विश्व कुख्यात गुन्डा गुन्डिनी जीवहरू राम्रो मुखले यो छाप्रोमा तपाईँहरूलाई ठाउँ छैन भने बुझ्नु भएन अब लुट्न ठग्न अर्कोलाई फसाउन दुनियाँ हँसाउन सक्ने महान ठगहरूले अब यस्तो झुप्रोमा बसेर नरुचि नरुचि गुन्द्रुक र ढेँडो किन खानुहुन्छ हजुरहरूले त सुनको बिस्कुट चट दुधमा चोपेर हँसुर्नु पर्ने होइन र बा को बा कसको बा कसरी बा किन बा नभन मलाई बा धेरै न्युन खोजाइ ससुर बाउ फेरि बुढेसकालमा दुःख पाउला जे पाए त्यही बोल्ने होइन मैले भनिदिएको छु जो मा चोर उसको साधुको जस्तो स्वर भने यही हो यो घरमा बसेर शत्रु हँसाउने कुरो नगर मैले राम्रो मुखले भनिदिएको छु हेर ससुर भाउ यस्तै गर्दै गयो भनेदेखि यहाँ जे पनि हुन सक्छ कुरा बुझ्यौ म त्यसै कहाँ छोड्छु रु तिम्रो बाउको अगाडि म केही न केही गरेर देखाउँछु देखाइस देख्यो पनि बाँदरले आफ्नो घर पनि बनाउँदैन अर्का घर पनि भत्काउँछ आमा मलाई माफ गरिदिनु अबदेखि म कसैको लैलैमा लागेर यस्तो गल्ती गर्ने छैन ए माफी मागेर काजी खानदानको इज्जत फर्केर आउँछ नि गल्ती एउटा हो हजारवटा गल्ती गरिरहेछस् तैले अब यो घरमा होइन आफ्नै सुरले बाटो तताउँदा हुन्छ हुन्छ अरे चोरेर ठगेर त्यो कजिनीलाई घरमा हुँदै नभएको सुन किन्न लाएर हिरा किन्न लाएर अझ राम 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 त्यो सर्सेको हेर त त्यो नाटक मानसिक सन्तुलन गुमेको बनाएर यत्रो नाटक गर्ने तिम्रो भतिजको दिमाग त माने मैले अब त्यही घरमैको पुच्छर भनेर हिँडे भयो क्या होइन एउटै टोला पाँच पाँचजना चोर उत्पादन गर्ने सानो क्षमता भएको मान्छे हो त्यो होइन त म यति भनेपछि पुग्यो मलाई बिहे गरेको एक महिना नहुँदै तिमीले मलाई यतिसम्म भन्ने भयो होइन अब म यो घरमा एक थिन पनि बस्दिनँ जान्छु सधैँको लागि सोच्नु छैन यो राहु केतु शुक्र भन्ने ग्रह हुन्थ्यो नि बुढा त्यो अब अस्तायो आनन्द भयो होइन त सापटु
ठ्यासको बारे त्यसै भने आएन क्या तिमीलाई के ठस्स परेर बस्या भने अब बुढोले त्यत्रो आन्दोलनको तयारी गरिरहेछ ऊ चाहिँ नकराउ बुढा मलाई त यो काम गरेर मन कता कता दुख्यो गर्न परेन त काम ससुर बाउले जहिले नि हेपे हेपे चोरा खन्ती भनेको छ सुध्रिन खोज्छु जहिले बिगार खोजिएछ अब आफ्नो हक र अधिकारलाई चाहिँ गर्नु पर्यो नि हाम्रो तिमी सुध्र्या भए बाले तिमीलाई हेलै गर्दैन थिए नि तिम्रो बानी नै गतिलो छैन मलाई दशा लागेर तिम्रो पछि पछि लागेर यस्तो गल्ती गर्न पुगेँ म पनि वास्तवमा भने नि ससुर बाउले सबक सिकाउन यस्तो गर्न अब हेर बुढो यो सबक सिकाउने काम चाहिँ राजनीतितिर हुन्छ होला घर व्यवहारमा घर नीतिमा नि परिवारको एक सदस्यले अर्को सदस्यसँग गल्ती गर्दाखेरि माफी दिएर अङ्गालो मारेर अगाडि बढ्ने हो बुढो ल ठिक छ त तिमीले जित्यौ मैले हारे अन्तिम पल्ट मलाई साथ देऊ त्यसपछि तिमीले जे भन्छौ त्यही गर्छु मुलासा घिरौले लौ के भयो तँलाई बरु निर्मुन्टो लाएर हिँड्या छस् त आँखाबाट धारा पनि बगाइरहेछ कसले के भन्यो ए मुलासा तँलाई ए मैले बुझेँ काकाले बिहा गरे अब सुत्ने बिस्तारा एउटा मात्रै छ होला जाडोले कठ्याङ्री सिक्या हो बाबु हेर बाबु त्यो मुला साग सापटीले अहिले रचाइ गरेको सबै तेरो बाउको सम्पत्ति हो त्यसको त के थियो र अझ काजीको भाषामा भन्नुपर्दा त त्यो थाङ्नेको केही पनि थिएन बाघको छालामा सियालको रचाइ भने जस्तो मेरो बाउको सम्पत्तिले मेरो बाउको वीरताले भनेर भन्न किन डढाइरहेछस् त तँलाई त्यस्तै चाहिने सहयोग चाहियो भने यो मुला साग तँसँग हुन्छ ल चिन्ता गर्नु पर्दैन हेर यत्रो लक्का जवान भएर ढुङ्गे धाराबाट पानी आए जस्तो आँखाबाट आँसु झारेर बसिरहेछ के गर्छ म मात्रै होइन हामी सबै बिग्रेकै आफन्तले होइन मैले भने यो गाउँका सबै मुला सागहरूले मान्न थाले भने त मेरो नामको पछाडि काजी थपिन्छ कि क्या हो के भयो मुला काजी काजी भन्दो रहेछ हान्नै पर्छ त मुला साग काजी नभनेर मुला काजी भन्दो रहेछ मुला साग चम्सुरी आन्टी चम्सुरी आन्टी तपाईँको स्वास्थ्य अहिले कस्तो छ अहिले ठिक छ नानी ठिक छ होइन के आइलाग्यो भन्नु न एकचोटि अरे अनि के आइलाग्यो भयो चारो निको भएर पहिले जस्तै राम्रो भइदिनुहोस् है हुन्छ नानी आशिक लागोस् नमस्ते ओहो चम्सुरी तिमी एक्लै यहाँसम्म आइपुग्ने भयो हो कि ल बस बस अनि अहिले कस्तो छ नि भगवान्ले साथ दिए बच्चियो घर बस्दा बस्दा वाक्क लाग्यो अनि निस्केँ कि मामा पनि जानुभयो बुढो पनि आज आउँछु भनेका के गर्छन् कुन्नी सरस्वतीलाई के भएको एक्लै धुम्म परेर बसिरहेछ त नयाँ भेरिएन्टले छोइकन आधी कलेज खाइसके यसको होइन के आइलाग्यो हो र बल्ल बल्ल निको हुन लाग्छ मलाई त एकदमै डर लाग्यो तपाईँ पनि होसियार हुनु है कहिले आमा म त गएँ दुनियाँको अगाडि यो अनुहार देखाउने होइन है यार दन्दनी बलेको आगोमा रहर झोस्ती हुन् जस्तो लागिरहेछ झोस्ने होइन ठोक्ने हो कसिनी लिनुहोस् ठोकिदिनुहोस् खेलै खतम धोका दिने र घुस खाने भनेको घरका साथै देशका शत्रु हुन् देश र घरको गद्दारी गर्ने मान्छेलाई इतिहासले भुल्न सक्दैन जति गर्ने गद्दारी
तैले काजीकै घरमा गरेकी छस्। अब तैले बाँच्ने अधिकार पाउदिनस्। हो मुलासा कजिनी हो, कस्तो राम्रो डायलग, ठ्याक्कै फिल्ममा जस्तो। अर्काको घरमा आगो बल्दै गर्दा निभाउनुको सट्टा घिउ थप्नाउने त। पहिलो सहिद तँलाई बनाउँछु। अब राणा जनताका दुश्मन, तिमी काजी खलक त्यही राणाका भरोटे त हो नि। हान्छौ लान, जनताको छोरो कहिले झुक्दैन, लान हान। गजिनी साहबको कत्तिको ठुलो मन रहेछ भनेर जाँच गरेको, यो त यो चम्सुरीको मामाको नातिलाई ल्याइदिएको खेलौना हो। काजी खलकको कालो रूप पनि देखियो। खै यहाँ ल्याउ, म बिग्रेकै आफन्तले। त अब बोको हरामको कार्यकर्ता बनेर बस्ने होइन जान्ने कि। मान्छेहरू कति छोटो जिन्दगी भन्छन्, आफूलाई चाहिँ आफ्नै जिन्दगी लामो न लामो लागेर वाक्कु भइसकेँ म त। उही तिमीले भने यस्तो जे गरे नि सुख छैन ए मेरी बासै भन्छु, सोही ठिक छ। अरे सम्झियो ढोकरी मेरी सम्झिनीज्यू, ढोकरी कति धेरै समयपछि मेरो यो घर आँगन पवित्र बनाइदिनु भयो, बसौ न। अनि के छ त हालखबर? ए उल्का रे अचम्म, मेरो हालखबर त बिहाल नै छ नि सम्झिनीज्यू। अब कुरो गरे कुरोकै दुःख भने त हजुरलाई त थाहा भएकै कुरो हो। यो गाउँभरिमा खराब मान्छे मेरो ज्वाइँ थिए, अब छोरीले सम्झौली एक दिन ज्वाइँ सुध्रिलान् न त भनेर भनेको काँड सुध्रिनु। अहिले त छोरीले समेत ज्वाइँको बिँडो फ्यात समाएर मेरो गिदी मथिङ्गल हल्लिएर 14 लोक तिनतिर भुवन पो देखिरहेको छु। त्यति मात्रै कहाँहरू सम्झिने जो गाउँमा बचे खुचेका एक दुईजना इमान्दारलाई समेत उरालेर 33 किलो सुनकाण्डको नक्कल गाउँमा प्रत्यक्ष प्रसारण गरेर देखाए। सम्झिनेज्यूलाई थाहा छैन र? होइन के आइलाग्यो, सबै एउटै हुन्नन् के सम्झिज्यू, एउटै हातका औँला त अलग अलग हुन्छन्। निर्मली त्यस्तै खालको त थिएनन्, एक न एक दिन चेत्छिन्। ल चिन्ता लिनु पर्दैन सम्झिज्यू, म चाहिँ जान्छु। बसौँ सम्झिन्छु। यहाँ मलाई चक्कर लाएर ढल्न लाग्यो, सम्झिजीले समात्नु भएको माइ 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 कुरो कति म बिग्रेकै आफन्तले अघि नै भन्नु पर्दैन त। रिसको झोकमा अब यसमा आएर दुई झापु हान्नेछु सम्झिज्यू, माफ पाऊ है, ढोक पनि गरे। तिम्रो ढोक तिम्रै खल्तीमा राखेर घर मुन्टा मुला साहेब, ढोक पनि कहीँ खल्तीमा राख्ने चिज हो? पैसा हो र ढोक खल्तीमा राख्नलाई? मुला साग चेतना भैया ए चम्सुरी समात्नु न, म आउन सक्दिन। अचम्म, 1925 को चेतना भयो भनेर पो हिँडे त मुला सागले। भन चोर चोल्टी के पर त्यस्तो कुरा सुन्दा नि झनक्क रिस उठेर आउँछ भने चोर चाहिँ नभने भए हुन्थ्यो भनिहाल्यो बोक्रे सोल्टी। ठिकै छ, हामीले छ नि एउटा बृहत आन्दोलन गर्दैछ, भयङ्कर बृहत, त्यसमा साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो, ऐक्यबद्धता जनाउनु पर्यो। बृहत गाउँभरि चोरेर ठगेर आतङ्क मचाएको छ, कस्तो खालको आन्दोलन हो? ब्याङ्कै लुट्ने खालको त होइन नि। कुरै नबुझी कस्तो तिन पाते कुरा गरेका तिमीले त, हेर हामी गर्छौ आउरा कुरो, तिमी गर्छौ दाउरा कुरो, कुरो त राम्रो बुझ्नु पर्छ पहिला। अब कालाकोटेहरूले दलहरूलाई गुवार्दा झै, अब तिमीले पनि
गाउँलेलाई गुहार्न थाल्यो होइन। यस्ता बेइज्जती कुरामा ऐक्यबद्धता जनाउन सकिँदैन। म लागे अब दुई तिनवटा रङ पनि निकालिदिन्छु नि थाहा हुन्छ। मैले चोर्न छोडी सकेँ के? तिमीले चोर्न छोड्नु र कुकुरले हड्डी छोड्नु एउटै हो। हामीले जानेर बुझेर सम्झेर चोर्या हो र नराम्रो काम गरे हो र भागेर फकाएर बल प्रयोग गरेर अधिकार पाए लिने हो, नत्र अन्तिम विकल्प भनेको त छोड्ने त हो नि। हेर न यसका कुरा फेरि हेर न यसको कुरा भनेर के मुन्टो यता बताएर ठिकै त कुरा गरिरहेछ नि किरामाले। हाम्रो आन्दोलनमा ऐक्यबद्धता जनाउने साथीहरू धेरै छन् गाउँमा, छन् नि। एकछिन यही कुरौ कुरौ न कुरौ ये उल्का र अचम्म के चाहिँ नाप्दा रहेछन्। आच्याती च्याती हेरौँ न अब। खैदारीमा सोल्डी ज्वाइँसँग तपाईँको छोरी पनि छिन्। खै म त केही भन्न सक्दिनँ। उनीहरूको आफ्नो तयारी, मेरो आफ्नो तयारी, को डराउँछ? बरु तिमी मान धोक्रे के अरे बोक्रे, तिमी कोपट्टि? म त अब चोरपट्टि भनेर भनौँ भने अब नर्कमै परिएला कुरो चाहिँ बुझौँ न। ल अहिलेलाई म चाहिँ लागेँ। एकछिन चेखार जाउँ न भनेर भनौँ भने पनि अब कता आगो फुक्ने, कता भाँडो, कता गिलास, कता चिनी, कता चियापत्ती भव जाऊ। अब यस्तै भनेर तिम्रो दारी फुल्ने भयो दारी भा। बुढा मान्छे भनेर झन् माया गर्यो, जस्ता ज्वाइँ त्यस्तै ससुरा। तेरी बोक्रे जाडो महिनामा यसरी नतात न, तात्ने नै भए गरिब महिनामा तात। मैले भने कुरै बुझेनौ तिमीले। ल भित्र। सम्पूर्ण मित्रजनहरू, यो हामी सबै अन्यायमा परे भयो नि त। सहयोग अर्विनाजु, त्यही भएर हामीले गर्न लागेको आन्दोलनमा समर्थन छ नि। अब यो आन्दोलन के हो, कस्तो खालको आन्दोलन हो बुझ्नु परेन मैले। हामीले बुझ्न चाहिँ किन पर्यो? आन्दोलन भएपछि थाहा भएन जिन्दाबाद मुर्दाबाद के रिङ मेरो यतै छ। फेरि अन्यायमा घर भिनाज मात्रै पर्नु भएको हो र? म पनि त परे हो नि, मेरो पनि काका काकीले निकालिदिए घरबाट। मलाई चाहिँ आमाले घरभित्र राखेकी होली नि, निकालेर त यहाँ आइरहेको छु। हामीलाई पनि हाम्रा बाबाले कहाँ घरभित्र छिर्न दिएका छन् त, बाहिरै छौँ। त्यही भएर यो आन्दोलन चाहिँ पीडित घर जाइको घरबाट सुरु हुन्छ। काम सुरु त गरौँला, तर पेट केले भरमले? हामी न पीडित न पीडक हो नि त जुल्टे। अनि बाबा, अनि कहिले यता ठोकिने कहिले उता ठोकिने, के हामी मादल हो? भुन्टुङ पुन्टुङ हो, भुन्टुङ पुन्टुङ हो हामी। अनि हामीलाई त यो आन्दोलनमा गए बापत दिनको 500 रुपियाँ दिने हो भनेदेखि तपाईँहरूको आन्दोलन अगाडि बढो, होइन भने तपाईँहरूको आन्दोलन तुइयो नराम्रोसँग, हो नि त केटा। यत्तरी मेरा मित्रहरू कुरा बुझ्नुहोस् न, तपाईँहरूको माग सम्बोधन भयो, प्रचार प्रसारको काम चाहिँ काइलो र चुल्ठेको प्रचार प्रसार चाहिँ पहिला हाम्रै घरबाट सुरु गर्नु पर्यो। दिनभरि काम बेलुका दाम त हुन्छ नि, फेरि बेलुका दाम त हुन्छ नि। घर बिनाजुले बोलेपछि भएन, प्याक्कै बोल्छ अहिले। घर बिनाजुले देनन् भने म छु, म निर्मली दिदीको वचन पक्का भयो। तिमीहरू मजाले आफ्नो काम गर, काम गर, दाम र माम पक्का। अबे ओहो, यो कुरो त कजिन हिसाबलाई नभनी भएन। कजिन आमा, कजिन आमा, चारैतिर हेर, यो चुलो भाइ केही देख्यौ तिमीले? मैले तिमीलाई चाहेर पनि एक घुटको चिया खुवाउन सक्दिन, न त सुत्नको लागि अन्य ओछ्याउ नै छ मसँग। मैले तिमीलाई चिया खाऊ त भनेर भने, तर यो सब स्थिति भन्न बिर्सेछु, माफ गर आइपुग्दै। अनि यो सब कसरी भयो दारी बा? यो सब आज एक रातलाई बस, भोलि सूर्योदय हुनुभन्दा अगाडि तिमीहरूको यो अनुहार हेर्न परोस् मैले। ठिक छ, घर मात्र त तिम्रो हो नि, निर्मली मेरै हो, निर्मली मेरो भएपछि यहाँको सबै सम्पत्ति पनि मेरै हो, होइन त ठ्यासु? यस्तो कुरा सुनेर म रुम्की हाँसु। जिन्दगीमा यत्रो वर्ष यो घरमा बल्ने एउटा चिमधरी किन्न सकेका छौ बुढा? अरू यत्रा सामानहरू छन् नि, त्यो सामान कसले जोड्या? यही ज्वाइँले जोड्या हो। यो कुरो राम्रोसँग विचार गर्ने।
मसित उल्टो माफी माग्नु पर्ने ठाउँमा विचार गर यहाँ गर त्यहाँ गर भनेर जिन्दगीमा पहिलोपल्ट आँखा र सय दाजी तपाईँ धन्य हुनुहुन्छ बोगेले पनि यही रहेछ त होइन दुईजना भित्र बसेर एक्ला एक्लै वनभोज खाइरहेको कि क्या हो उहाँ छोरी जाइ चाहिँ जिएचसीको उहाँ आन्दोलन गरिरहेछन् त्यहाँ ए उल्का र अचम्म अब यो रेडियो टेलिभिजनमा नेताजीहरूले एमसिसी भने चाहिँ सुने थिएँ बुझिया चाहिँ छैन अहिलेसम्म फेरि जिएचसी भन्नुहुन्छ नयाँ कुरो खासमा यो जिएचसी भने के मुला साग छन् दि यो जिएचसी भनेको जी भनेको घर यस भनेको हिसाब सी भने क्लियर घरको हिसाब किताब क्लियर गर्नेलाई जिएचसी भन्दा रहेछन् उहाँ हजुरका ज्वाइँ छोरीले त यस बारेमा आन्दोलनै गरेर पर्चा पम्पलेटै टाँसेर हिँड्दछन् रे यतिखेर त ओ मुला साग बोक्ने सोल्टी घर पम्पलेटै टाँसिसक्यो होला ए मेरो घरमा टाँस्दैछन् तिनीहरूलाई म कहाँ टाँस्न दिन्छु र अहिले म चाहिँ गएँ तिनीहरूको हड्डी उतार यसले हड्डी उतार्छ कि यसको चाहिँ हड्डी उतार्छ मुला सागको घरै धर्मशाला जस्तो छ के कुरा गरे सम्झिज्यो विचार गर्नुहोस् है विचार गर्नुहोस् केटाकेटी आए गुलेली खेलाए म त्याङ्रा सत्यनाथ के विचार गर्नु तारी बासै रहेछन् भने भिडन्तै पो हुने हो कि किन डराएको हामी जेला मजदुरी गरेर खाने मान्छेलाई के को डर भन् त त्यही माथि त कसै हिँडेछ थाहा छ मिस्टर काइलोसँग तँलाई भन्यो भने कहानी जस्तो लाग्ला कि चुल्टी अस्ति मैले यहाँबाट यहाँसम्म तानेर ए दिएको है अहिया पनि भन्नु पाएन कहिले मान्छेले हा मुला झिङ्गा के मुला यस्तासँग के कुरा गरेँ मलाई सूचना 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 यही पौष 13 गते दारीको घरमा जाउँ घर जोएर ठ्यास कुमारी घिरौले र सर्सेलाई घर निकाला गरेको कालो दिनको विरुद्धमा भण्डाफोर गरौँ समय दिनको ठिक 11 बजे स्थान दारीको घरको आँगन आयोजक नेपाल घरज्वाई सङ्गठन ओथामचोक प्रमुख वक्ता घरज्वाई सङ्गठनका अध्यक्ष चोर दमने घरज्वाई वरिष्ठ नेत्री ठेक्से हामीले सूचना टाँसे के अरे उमेर यतै छ about
भितर बाबुहरूले त टन्न हलुवा सुवारी जेरी खायो है, अब तिमीहरूको नेताहरूलाई पनि जेरी सुवारी हलुवा खान पठाओ। नलायकहरू, मेरो घरको अवस्था हेर त, कोहीले चाहिँ यो भने पुस्तकालय भन्ला कि के भन्ला, राम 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 राम, एक महिना लाग्छ यो सबै निकाल्न। यो भगवान्, यो चोरा खन्ती चोरी, तिमी कहाँ छौ? कान्छीको केस सूचना सूचना सूचना, यही पौष 13 गते दादीको घरमा जाऊ। झ्याउलाएर आउने अनि बुढा पनि साह्रै अल्छी भयो। बुढा, ए बुढा, बुढा के भोक म यहाँ तिमी कुरोको बाहिर आउ त। तेरीका मोया मोया भित्र खाटा झुका, तिमी नै भित्र आउ का बरु। झ्याउ लाएर आउने के बारा, खुब पुरस्कारमा जवानी चलेको छैन तिमीलाई? बस का उबस, उता हेर त, यो कम्तालाई पुग्ने गरी दाल भात पकाएर राखेको छु, अब यहीँ खाने यहीँ बस्ने, बाहिर जाँदै जाने होइन का। भात यता तिउन छ, यता अचार पनि छ, अब एक हप्तासम्म छ नि मोया, यही भात खाने, ढोका खोलेर कोठाटा बाहिर ननिस्कने हो नि फेरि। पहिला पहिला देखेको थिएन हामीले हनुमान हनुमान त्यो झ्याला गुना बसेर यत्र टुलु टुलु हेरेर घुटुक्क घुटुक्क थिनेर बस्थ्यो नि किनभने, अब अहिले त्यो चिसा कसलाई हेरेर ठुल्ठुलो लाहा पल्टाएर आयो होला। उस्तै नसालो जवानी, रूप तिम्रो जादुमाए, उस्तै नसालो जवानी। अब हामीलाई कसले देखाएको छ क्या? यो उल्काएर अचम्म, कसैले देख्दैन, देखाए पनि छैन, सत्य राम्रो राम्रो देखाए होइन, मैले त केही देखाए होइन निसाबटे, मेरो त्यो छोरी ज्वाइँको साथ लागेर त्यो घिरौँले र सर्छेले समेत आन्दोलन गर्दैछ अरे। जे सुकै गर, तिम्रो घरको कुरो हामीलाई के सुनाउन आइरा? झ्याउ लाएर आउने अनि धाराबाट पानी लिएर आउँदा एकदम खुट्टा दुखी होला, ल्याऊ म मिस दिन्छु, ल्याऊ बाबु ल्याऊ। माया पिराती भन्ने कुरो यस्तै हो क्या माया, देखौ दारी बुढा भेडु बाँदर जस्तो, एक्लो जिन्दगी भएको मान्छेलाई माया प्रीतिको बारे के था, अब नेत्र भोजन गर्ने सुइकिने गर गर, ब्रह्माण्डमा कसैले नगरेको माया तिमी गर, कसैको नभएको श्रीमती झन् समस्या समाधान गर्दै लागि भनेर आएको त न्युपो खोज्छ। हाम्रो आन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ, हाम्रो आन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ, हाम्रो आन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ, घरैको आन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सापटी काका मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एकदम उला छ बाँच्यो भने के देख्नु पाइन्छ भने साँच्चै हो नि, दारी एउटाको लागि कत्रो जुलुस छ हेर त त्यहाँ, जो चोर उसैको ठुलो स्वर भनेको देख्नु होइन, यो आन्दोलन गर्ने नारा जुलुस गर्ने भनेको आफूलाई चोख्याउनका लागि रहेछ, यो बन्द हडताल नेपाल बन्द यस्तो कुरामा म चाहिँ सरी कुन, मुर्दाबाद, मुर्दाबाद। एउटा चोरले हेर्दा कति चोर बटुलेछ,
गाउँमा साधु भन्दा त चोरै ज्यादा। हाम्रो ठ्याक्कै देशको हालत। पागल प्रेमी सासिले घिरौलीको माया सफल पारौं, सफल पारौं, सफल पारौं। दारी चोर गाउँ चोर, गाउँ चोर, गाउँ चोर। बजिनी दारी र सापटीलाई कारबाही गरौं, कारबाही गरौं, कारबाही गरौं। दारी चोर गाउँ चोर, गाउँ चोर, गाउँ चोर। सासिले घिरौलीको मायालाई सफल पारौं, सफल पारौं, सफल पारौं। पागल प्रेमीलाई न्याय दे, न्याय दे, न्याय दे। सम्पूर्ण घरहरु एक हौं, एक हौं, एक हौं। तिमी एक इन्च पनि नहट है, कुरै छैन नि, डतिलो नि नेपालीको बानी भनेर त गीतै छ। अनि मेरो नि तिमीलाई फुल्ली सपोर्ट छ। कुन फुल्ली खोजी नि साहब? अरे मेरो पुरा समर्थन छ भने क्या? ए त्यो त चाहिएको नि, यो तनाटले गर्दा कुन फुल्ली कुन बुलाकी, म त अल्लमल्लमा छु। जब जब तिमीलाई सङ्कट पर्छ नि त्यति बेला तिमीले यो प्रयोग गर्नु है। ल जाऊ आन्दोलन गर्ने भएका म पनि हेर्छु नि। अब यसले हामी भने त एउटा मात्रै मर्छ, अरू सबै भाग्छन्। कोला मेरो आदर्श बुद्ध भगवान, सपना चाहिँ दिउँसै तालिबान। सुख छैन ए मेरी पासै, ए मेरी पासै, मेरी पासै, मेरी पासै, मेरी पासै, मेरी पासै। We are here for yours. Bravo Bank, a reason for your success.